नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटी कसरी निकाल्ने त्यो कुरा यो भिडियोमा सिक्नेछौँ। र पोइजन डिस्ट्रिब्युसनलाई हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्छौँ। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले जहिले पनि प्रोबेबिलिटी मास फङ्सनलाई डिफाइन गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ भ्यालुहरू हो। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएमएफ पनि भन्छौँ सर्टकटमा। र पोइजन डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले रिप्रेजेन्ट गर्छौँ। र इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल भनेर प्रोबेबिलिटी मास फङ्सन यो रिलेसनबाट हामी निकाल्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको जहिले पनि पोइजन डिस्ट्रिब्युसनको इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल हुन्छ। र एक्सको भ्यालु 0, 1, 2 हुँदै हामी इन्फिनिटीसम्म लिन सक्छौँ। र ल्याम्डा जुन यो पिएमएफमा छ त्यसको भ्यालु जहिले पनि ग्रेटर देन 0 हुन्छ। र यो पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर हो। र प्यारामिटर भनेको सिम्पली कन्स्ट्यान्ट भ्याल्यु भनेर बुझ्छौँ हामी। र यसमा एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो, ल्याम्डा भनेको मिन अफ द अकरेन्स अथवा एभरेज अकरेन्स अफ इभेन्ट पर युनिट टाइम हो। र ल्याम्डा भनेको एनपीबाट हामी निकाल्न सक्छौँ जुन जसको भ्याल्यु फाइनाइट हुन्छ। र एन भनेको नम्बर अफ ट्रायल हो भने पी भनेको प्रोबेबिलिटी अफ सक्सेस इन हिज ट्रायल हो। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन अथवा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र यो प्रब्लममा हामीलाई प्रोबेबिलिटी निकाल भनेर यसरी दुईवटा क्वेसन दिएको छ, प्रोबेबिलिटी निकाल भनेर। र हामीलाई यसरी एभरेज अफ फोन्स कल भनेर दिएको छ। र एभरेज दिने बित्तिकै जहिले पनि हामीले पोइजन डिस्ट्रिब्युसनको प्रब्लम अथवा क्वेसन भनेर बुझ्नुपर्छ। र यसलाई सल्भ गर्न अगाडि हामीले सुरुमा यसमा भएको गिभन कुराहरूलाई लेख्छौँ। र तपाईँहरूले जहिले पनि याद गर्नुपर्ने कुरा भनेको यसरी प्रोबेबिलिटीको क्वेसनमा एभरेज दिने बित्तिकै यो पोइजन डिस्ट्रिब्युसनको प्रब्लम हो भनेर बुझ्नुपर्छ। र त्यही अनुसार हामीले पिएमएफको भ्यालु लेखेर यसलाई सल्भ गर्नुपर्ने हुन्छ। र हामीले एभरेज फोन कललाई लेख्छौँ। एभरेज फोन कल्स हामीले दिएको छ 10 मिनट इन्टरभलमा। एभरेज नम्बर अफ फोन कल्स इन 10 मिनट्स, 10 मिनट्समा 10 मिनट इन्टरभलमा आउने एभरेज फोन कल। र एभरेजलाई हामी ल्याम्डाले रिप्रेजेन्ट गर्छौँ। र यसको भ्यालु हामीसँग 4 छ। र हामीलाई अब प्रोबेबिलिटी सोधेको छ एक्ज्याक्टली 3 कल इन 10 मिनट इन्टरभल भनेर हामीले निकाल्नु पर्नेछ। देन by the use of Poisson distribution with parameter lambda, यसको पिएमएफ लेख्छौँ हामी सुरुमा। र px बराबर ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल। र ईको पावर माइनस ल्याम्डा भनेको 4 छ इन्टु 4 पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल। यो पछि हामीले अब प्रोबेबिलिटी निकाल्छौँ। आई नम्बरमा प्रोबेबिलिटी अफ रिसिभिङ
एक्ज्याक्टली थ्री कॉल्स इन 10 मिनट्स र यसलाई निकाल्न हामी एक्सको भ्यालु 3 राख्छौँ. पी एक्स बराबर 3 भनेको ईको पावर माइनस ल्याम्डाको ठाउँमा हाम्रो भ्यालु 4 छ इन्टु 4 को पावर क्युब डिभाइड बाई 3 फ्याक्टोरियल यसरी भ्यालु राख्छौँ र ईको पावर माइनस 4 इन्टु 4 को क्युब भनेको 64 छ र 3 फ्याक्टोरियल भनेको हाम्रो भ्यालु 6 हुन्छ र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्ने भने ईको पावर माइनस 4 भनेको हाम्रो भ्यालु 0.0183 इन्टु 64 डिभाइड बाई 6 र यो भ्यालु क्यालकुलेटरमा थिच्दा हामी 0.1952 पाउँछौँ. एकदमै सजिलो छ यसलाई निकाल्न र तपाईँहरूले क्यालकुलेटरमा ईको पावर माइनस 4लाई थिच्नको लागि सुरुमा अल्फा थिच्नु होला. अल्फा थिचेपछि एलएन थिच्नुहोस्, त्यसले ईको सिम्बोल देखाउँछ यसरी र ईको पावरको सिम्बोल यसरी थिच्नु होला र माइनस 4 यसरी थिचेपछि त्यसले हामीलाई ईको पावर माइनस 4 को भ्यालु दिन्छ. एकदम सजिलो छ यो सम्झिनु होला. त्यसै गरी फ्याक्टोरियल थिच्नको लागि 3 फ्याक्टोरियल थिच्नको लागि सुरुमा यो भ्यालु थिच्नु होला 3 थिच्नु होला, त्यसपछि सिफ्ट थिच्नु होला र त्यसपछि यो सिम्बोल थिच्नु होला फ्याक्टोरियलको. यसरी 3 सिफ्ट फ्याक्टोरियलको सिम्बोल थिचेर इजिकल्स टु थिच्नु भयो भने यसले हामीलाई 3 फ्याक्टोरियलको भ्यालु दिन्छ. एकदम सजिलो छ यसलाई निकाल्न. र सेकेन्ड नम्बरको लागि हामीले फेरि प्रोबेबिलिटी निकाल्नुपर्ने छ र एटमोस्ट टु कल इन हाफ एन आवर इन्टरभल भनेर सोधेको छ र होइन हामीले 10 मिनट इन्टरभलमा निकाल्यौँ भने अहिले हाफ एन आवर इन्टरभलमा निकाल्नुपर्नेछ. र हामीले बुझ्नुपर्ने कुरा भनेको हामीलाई एभरेज फोन कल 10 मिनटमा दिएको थियो र यहाँ अहिले हामीलाई क्वेसन सेकेन्ड नम्बरमा हाफ एन आवरमा पत्ता लगाऊ भनेको छ र यसलाई हामी पहिला मिनटमा कन्भर्ट गर्छौँ किनभने हामीलाई एभरेजको भ्यालु मिनटमा दिएको छ र यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ. र एभरेज नम्बर अफ फोन कल हाम्रो 10 मिनट इन्टरभलमा 4 थियो भने एभरेज नम्बर अफ फोन कल्स इन 10 मिनट्स इन्टरभल यो 4 थियो र अब हामीले हाफ एन आवर भनेको 30 मिनट्सको इन्टरभलको लागि एभरेज निकाल्छौँ. एभरेज नम्बर अफ फोन कल्स इन हाफ एन आवर यो भन्नुको मतलब हाफ एन आवर भनेको 30 मिनट्स भनेर हामीले बुझ्नुपर्ने छ र यो 30 मिनट्स इन्टरभलमा 4 इन्टु 3 गर्नुपर्छ किनभने 10 मिनट इन्टरभलमा हाम्रो 4 वटा फोन कल आउँथ्यो भने यो 10 मिनटभन्दा यो हाफ एन आवर भनेको 3 टाइम्स बढी छ. त्यसैले हामीले यो एभरेजमा 3 ले मल्टिप्लाई गर्छौँ यसरी हामीले 12 पाउँछौँ एभरेज र यो ल्याम्डाको भ्यालु हो र यही ल्याम्डा हामी युज गर्छौँ अब सेकेन्ड नम्बरको लागि र हामीलाई एट मस्ट टु कल इन हाफ एन आवर भनेर सोधेछ. बडीमा 2 वटा कल भनेर हामीले निकाल्नुपर्नेछ र प्रोबेबिलिटी द्याट द स्विच बोर्ड विल रिसिभ एट मोस्ट 2 फोन कल्स इन हाफ एन आवर अथवा 30 मिनट इज पी
एक्स इज लेस देन अर इक्वल टू टू बॉडी में दुई भनेको त्यो भनेको हाम्रो एक्स को भ्यालु जेरो वाला सीट स्टार्ट हुन्छ जेरो वन टू यसरी स्टार्ट हुन्छ र इज इक्वल्स टू टू यहाँ दिएको हुनाले टू पनि सामेल हुने भयो यसमा प्रोबेबिलिटीमा र त्यसै गरी जेरो वान दुईभन्दा सानो भ्याल्यु भनेको जेरो वान र टू पनि पर्ने भयो किनभने इक्वल्स टू साइन दिएको छ एट मस्ट टू भनेको बडीमा दुई त्योभन्दा तल जति भयो नि हुन्छ र त्यसको लागि पी एक्स बराबर जेरो प्लस पी एक्स बराबर वान प्लस पी एक्स बराबर हामी टू यसरी लेख्छौँ र अब एक्सको भ्याल्यु यही पिएमएफको भ्याल्युमा राख्ने हो ईको पावर माइनस ल्याम्डा भनेको अहिले हाम्रो केसमा टुवेल्भ छ र इन्टु टुवेल्भको पावर जेरो डिभाइड बाई जेरो फ्याक्टोरियल प्लस ईको पावर माइनस टुवेल्भ इन्टु टुवेल्भको पावर वान डिभाइड बाई वान फ्याक्टोरियल र प्लस ईको पावर माइनस टुवेल्भ इन्टु टुवेल्भको स्क्वायर डिभाइड बाई टु फ्याक्टोरियल र यसलाई हामीले फेरि फर्दर सल्भ गर्दाखेरि ईको पावर माइनस टुवेल्भ हाम्रो सबैमा कमन आउँछ र टुवेल्भको पावर जेरो भनेको वान हुन्छ वानलाई जेरो फ्याक्टोरियल भनेको नि वानै हुन्छ वानलाई वानले डिभाइड गर्दा वान हुन्छ र टुवेल्भको पावर वान भनेको टुवेल्भ हो त्यसलाई वान फ्याक्टोरियल भनेको वानले डिभाइड गर्दा हाम्रो भ्यालु टुवेल्भ नै आउँछ र त्यसै गरी टुवेल्भको स्क्वायर भनेको वान फोर फोर हो र वान फोर फोरलाई टू फ्याक्टोरियलले डिभाइड गर्दाखेरि त्यसले 72 भ्यालु दिन्छ र यो भ्यालुलाई सल्भ गर्ने भने हामीले ईको पावर माइनस टुवेल्भ इन्टु 85 र यो भ्यालु क्यालकुलेटरमा थिच्दाखेरि 0.0005 पाउँछौँ एकदमै सजिलो छ र मैले योभन्दा अगाडिको प्रब्लममा ईको पावर कसरी थिच्ने तपाईँहरूलाई सिकाइसकेको छु र यो रिलेसन सम्झनु होला ईको पावर माइनस फोर अथवा माइनस टुवेल्भ थिच्नको लागि र त्यसै गरी फ्याक्टोरियल थिच्नु पनि तपाईँहरूलाई सिकाइसकेको छु यो स्टेपलाई ध्यान दिनुहोला एकदमै सजिलो छ तपाईँहरूले विशेष गरेर सम्झनै पर्ने भनेको पोइसन डिस्ट्रिब्युसनमा पिएमएफ हो र यही पिएमएफको हेल्पबाट हामी प्रोबेबिलिटी निकाल्छौँ र यो सिम्बलहरूलाई पनि याद गर्नुभयो भने तपाईँहरूलाई प्रब्लम गर्न एकदम सजिलो हुन्छ र यस्तो खालको प्रब्लममा 10 मिनट इन्टरभल दिँदाखेरि हामी इजिली क्यालकुलेट गर्न सक्छौँ तर हाफ एन आवर भनेर यसरी क्वेसन अलिकति ट्विस्टिङ तरिकाले दियो भने हामीले जहिले पनि ल्याम्डाको भ्यालु यसरी फेरि निकाल्नु पर्ने हुन्छ 30 मिनटको लागि र यसरी एटमोस्ट टू फोन कल भनेको यो सिम्बलमा लेख्न जान्नुभयो भने र यो भ्यालु लेख्न जान्नुभयो भने तपाईँहरूले इजिली यसको प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्नुहुन्छ डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन अथवा बाइनोमियल डिस्ट्रिब्युसनमा एकदम सजिलो छ एटमस्ट टू भनेको बडीमा दुईवटा फोन कल रिसिभ हुने भनेर भनेको हो र हाम्रो एक्सको भ्यालु जहिले पनि जेरो वान टू हुँदै यसरी इन्फिनिटीसम्म बढ्दै जान्छ र यसरी लेस देन अर इक्वल टु यो साइन आइसकेपछि यो अङ्क पनि इन्क्लुड हुन्छ यो टू पनि इन्क्लुड हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ र त्योभन्दा सानो भ्यालु भनेको एक्सको जेरो र वान हो र त्यही भएर एक्स बराबर जेरो एक्स बराबर वान र एक्स बराबर टू हामीले यसरी भ्यालु लिन्छौँ एकदमै सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई कम्तीमा 3-4 पटक प्र्याक्टिस गर्नु होला एकदमै सजिलो छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउँछौँ र यो भिडियो हेरिसकेपछि यसलाई जरुर प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट मानिन्छ र प्रायःजसो इक्जामहरूमा सोधिरहेको पाइन्छ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।